के गरे मतलब के गर्न जानु भएको थियो अरे नरेश सुनार वहाँ जंगल मतलब इन्डियातिर तपाईँले सुने अनुसार भन्नु न मतलब तपाईँले के सुन्नु भएको थियो रु काट्नलाई बोलाएर त्यो कसले फोन गरे हो त्यो फोन गर्नेवालाको नाम पनि थाहा छैन सर ए कतिजना जति जानु भएको रहेछ एक्लै गया हो यहाँबाट नजा भन्दै थियो उसकी मम्मी नजा भन्दै भन्दै पनि गइहाल्यो ए फोन गरेर बोलाएपछि उन चाहिँ गए बोलाएपछि ऊ हिँडिहाल्यो यहाँबाट ठिकै छ उसो फरक केही छैन हामी बुद्धमा सही सही कुरा भन तिमी अनि घर आएको थियो कि नि बबलु अनि घर आयो त्यसपछि बबलुको नम्बर कति हो फोन दाबा तम बबलु को श्रीमती उनको श्रीमती हो बबलु कति वर्ष हो बबलु चन्द हो 35 वर्ष अनि तपाईँलाई थाहा छ उहाँ चाहिँ उता जङ्गलतिर किन जानुभएको थियो यो त डङ्ग आवाज आएको सुने होइन तपाईँलाई फोन गरेको नि उनले के काम गर्छन् बबलुजी खास त केही गर्दैन अहिले उहाँ इन्डियातिर इन्डियाबाट